न्याउली वाटरफल जान थालेको गाइज हेर्नु न बाटोमा यस्तो रहेछ बिस्तारै न राम्रोसँग पढ्ने है ल कति क्युट के आमा हाँसेको सबैजना भर्खर उठ्दै गुड मर्निङ फ्रम गोर्खा डे 2 है अहिले बिहानको 6:30 जस्तो भइसक्यो 5 बजी उठ्ने भनेको यस्तै हो अहिले ब्रस गर्न थालेको छु हिजोको रात बवाल भयो नन सुतिरह अहिलेसम्म पनि म चाहिँ उठेर फ्रेस हुन थालेको अब आज चाहिँ मेन भनेको नयाँ ठाउँ गोर्खा एक्सप्लोर गर्नु परेन आएपछि नयाँ ठाउँ जान थालेको छौँ अब उठ्छौँ ब्रेकफास्ट गर्छौँ स्पेस त थाहा पाइहाल्नुहुन्छ नि गाइज होइन जय शम्भु यही होटलमा बसेको थियो दाजुभाइको बाइक यहीँ छ हिजो आएको थियो भ्लग हेर्नुभयो होला नि त अनि ड्रोन सट पनि हेर्नुभयो होला गोर्खाको अनि दुईटा बाइक रेडी टु गो हामी न्याउली वाटरफल जान थालेको हो यहाँ आउनुभयो होइन वान अफ द बेस्ट वाटरफल छ है गोर्खामा आउन नबिर्सिनु होला यहाँदेखि 50-60 किलोमिटर जति छ है हामी आरुघाट हुँदै जान्छौँ अनि अफ रोड छ होला कति घन्टा लाग्छ के लाग्छ थाहा छैन स्टे ट्युन अनि के हुन्छ हेर्दै जानु होला अब सुरुमा भनेको पेट्रोल हाल्छौँ अनि बिग साउट आउट टु हाम्रो गौरव भाइ है त यहाँ आउनु होला दामी मिराकल होटेल एकदम ठ्याक्कै शहीद स्मृति गेटको ठ्याक्क अपोजिट छ है त ल नयन पेट्रोल हालौँ अनि चलिदिनु पर्छ है त इन्टरकम अन गर जय शम्भु यहाँ पेट्रोल पम्प छ पेट्रोल सेट्रोल हालेर जान्छौँ माथि नै हो जाने है फर्केर सही अब कहाँ पाउला नपाउला होइन नयन फुल हालिदिउँ जम्मा 465 को मात्र गयो टोटल गोर्खामा धेरै छ गोर्खा दरबारदेखि लिएर लारबाग बारबागदेखि लिएर सिपीदेखि लिएर धेरै छ है जानु होला आउनु होला पुरानो गोर्खाली राइडरको भिडियो पनि हेर्नुहोस् दरबार सरकारको भिडियोहरू छ टन्नै दरबार चाहिँ जाँदैनौँ यसपालि तर अरू ठाउँ एक्सप्लोर गर्छौँ गोर्खाको है अब अहिले चाहिँ आरुघाट भएर हामी जान्छौँ तर गुगल आन्टीलाई सोधेर जान थाल्यो हो यसपालि गाह्रो होला जस्तो लागिरहेको कम्प्लिटली नयाँ छ क्या बाटो हो यही बाटो हो है नयाँ यही बाटो मजा आउला रेली माइरेम फानेसी सम्झना बिर्सो इजी बोय ल सही आनन्द ल्यायो दाजुभाइ आरुघाट चाहिँ ठुलै बजारै हो अरे आरुघाट पछि चाहिँ कति बाटो छ भन्ने सुनेको थिएँ लेट्सी आरुघाटसम्म जाउँ न पहिला चिल पाराले पिच अफ रोडिङ सब छ यो बाटोमा भ्यूको त कुरै नगरौँ है गोर्खा यत्तिकै राम्रो छ आइ आज हल्का झन् फगी भयो कि क्लिन त्यति छैन नत्र भने त पन्ने है राम्रोसित आमा कति किट लाउनुहोस् आउनुहोस् न अलि ओराउनुहोस् लाउनुहोस् ओराउनुहोस् लाउनुहोस् ल ओराउनुहोस् लाउनुहोस् ल लाउनुहोस् ल सबैजनाले बाई बाई गर्ने ल सबैले बाई ल राम्रोसँग पढ्ने है ल कति क्युट के आमा हाँसेको सबैजना
ल ल ल पर्ने है राम्रोसित सही हो सही थ्याङ्क यू यार सन्चै हुनुहुन्छ ल ल हुन्छ हुन्छ कता टाढै हिँड्नु भएको कि ल ल ल थ्याङ्क यू ल ब्लगमा राखिदिन्छ है त नाम के भन्नुभयो सचिन कडा हाम्रो गोर्खाबाट धेरै माया देखाउनुहुन्छ यतिकै बच्चाहरू कति क्युट लागेर कि हेर्नु न क्या क्युट बच्चाहरू अनि यसो कपीहरू लिएर आएको थियो ल है त टेक केयर अब हेरौँ आज न्याउली वाटरफलसम्म जानु थालेको थाहा सुन्नुभयो माछी होला है त्यहाँबाट जानु थाले कति घन्टामा पुगेला बाइक ल है त भेटै खुसी लाग्यो है त माया देखाउनु होला कमेन्ट गर्नु होला है त रमाइलो गाइज रियल हुन्छ नि लास्ट इनोसेन्ट हुन्छ क्या बच्चाहरू मलाई त्यो लास्ट मनपर्छ उनीहरूलाई त्यो छल कपट यताउति भन्ने केही जानेकै हुँदैन गाइज प्योर हट हुन्छ कि बच्चाहरू अनि रोकेरै दिएको क्या त्यो बच्चाहरू क्या क्युट लागिरहेको होइन क्या रमाइलो ल हिँड्ला छौँ दाजुभाइ मुसाफिर हो यार हो भन्दै होइन न खानेका ठेगाना घाम्पेसारमा गाइज हामी कति किलोमिटर आइएछ अहिले कति छ 162 भनेपछि अलमोस्ट 20 किलोमिटर जति आइयो गोर्खाबाट 20 किलोमिटर रहेछ घाम्पेसार है आनन्द दामी छ बाटो नयन अहिले ठ्याक्क कति बज्यो 9:40 भएछ ल दामी पाराले हजुरआमाकोमा चिया खाँदैछौँ अनि हिमाल यस्तो बवाल देखाएको छ गाइज मनासले हिमाल कडा अनि यो बजार यो हाम्रो बाइक यहाँ छ अनि हजुरआमा हाम्रो हजुरआमा कति राम्रो हेर्नुहुन्छ हजुरआमाले यहाँ कुखुरा पनि पाल्नु भएको रहेछ लोकल कुखुरा हो हजुरआमा कडा अनि तपाईँले यो पसल होटेल सबै सम्हाल्नुहुन्छ ए अरू पनि छन् अनि हजुरआमाको नाम चाहिँ निरा श्रेष्ठ नयन श्रेष्ठ ऊ फेरि यहाँ इन्टरकम चार्ज पनि गर्नु पर्यो चिहान बोल्नु चेस सरकार बिहान ब्रेकफास्ट त गरेको थियो खतरा ब्रेकफास्ट गरेको थियो बिक्सा र टु भोटे भाइ अनि हाम्रो गौरव भाइ होइन त हो बजार ठिकै रहेछ यहाँ भीमसेन स्थान गाउँपालिका 1 पिपल डाँडा गोर्खा पिपल डाँडा पनि भन्दो रहेछ यो माथि गयो भने चाहिँ बजार जान्छ हामी चाहिँ आरुघाट जाने तल हो आरुघाट तल ल्याएको छ गाइस यो यताको भ्यू पनि अर्कै रहेछ यता दामी छ आउनु होला गोल आन्टी त सोधे पनि हुन्छ गोर्खालीको भिडियो हेरेर आउनु पनि सक्नुहुन्छ अन्त लोकेसन बताइरहेको छु बिस्तारै हो बिस्तारै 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 कडा बिस्तारै नयन बिस्तारै बिस्तारै के गरे बाटो त धराब रहेछ नि त मजा आयो मजा ठाउँ पनि कस्तो दामी के खेतको पाटाहरू अफरोडिङ बवाल भ्यू आरुघाट आउनु थाल्यो होला मजाले कति 175 टोटल काठमाडौँदेखि है हिँडिसक्यो हिजोदेखि भने 42 अलमोस्ट 30-32 किलोमिटर जति हिँड्यो यस्तो दामी ठाउँ छ नि गाइजर हो यो झन् खेत त्यो के भन्छ अरे खेतमा के हुन्छ धान हुने बेलामा कति बवाल देख्छ होला कि नयन है अहिले धान नहुँदा त यस्तो दामी देखाएको छ कडा यार अति बवाल बाटो पनि दामी छ आउनु होला यार अब आरुघाटमा गएर पेट्रोलको हल्का जुगाड गर्न पायो ओहो सही हो बहुत मजा आयो यार दामी दामी आरुघाटको बजार ल गाइस आयो आनन्दले टोटल काठमाडौँदेखि 179 रहेछ आरुघाट बजार ल टाइम कति रुपियाँ लिटर छ पेट्रोल सेट्रोल हाल्छ दिदी दाई न्याउली वाटरफल जान थालेको गाइस हेर्नु बाटोमा यस्तो रहेछ आन्टीलाई कुरिरहेको यो ठाउँको नाम पनि के हो बाटो चाहिँ पुल बन्दै रहेछ
ल लेट्स गो नयन बिस्तारै इजी भयो जान्छ ढुक्क अनि दिदी यो ठाउँको नाम चाहिँ के नि आर्केट बजार अनि यहाँदेखि ऊ कति टाइममा पुगेला न्याउली झर्ना थाहा हजुरले सुन्नुभयो हजुर कति टाइममा पुगेला है ल ल ल हजुर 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 तातो पानी हजुर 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 है ल हस् आमा हस् 1.5 घन्टामा पुग्छ है हस् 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 ल ढुक्क ढुक्क केटो ढुक्क यो बोय यस यस यो बोय इजी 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 बोय यो अन्त पारा शैली हस् बुढी गण्डकी यो तिरैतिर 2 जना दाजुभाइ कडा अफरोडिङको मजा उठाउँदै लेट्स गो बिस्तारै अफ रोडमा कुदाउने हो केटाहरूले जात्रा झर्ना जस्तो हो झर्ना आयो आयो न्याउली ठ्याक्क यार आयो डर पारा ल टोटल कति किलोमिटर चलाइएछ ठ्याक्कै 200 यार ठ्याक्कै 200 किलोमिटरमा न्याउली वाटरफल रहेछ अझै पनि कडा रहेछ त यार पानी त नयन हेर त कति धेरै पानी यार फोटो हान्नु पर्यो नि त 1-2 guys, drone shot 1, 2, 3, go.
गाइज बब्बाल नुहाइयो फ्रेस भयो है न्याउली वाटरफल आउनु होला दामी है अब गोर्खामा छ ल बहुत मजा आयो गाइज है अब टक्क ड्रोन सट हेर्नु भयो होला भोक लाग्यो अरूभन्दा लास्ट भोक लाग्यो ल यति भन्दै यो ब्लग यो पार्ट पनि यहीँ इन गर्न चाहन्छु है गाइज ल आफ्नो केयर गर्नु होला राम्रोसित बस्नु होला है खुसी भएर बस्नु होला नेक्स्ट पार्टमा भेट भइहाल्छ टिल देन लभ यु अल जय नेपाल गाइज